राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसको नेपाल भ्रमण लगायतका विषयमा छलफल। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसको नेपाल भ्रमणको तयारी तीव्र। कार्तिक 14 गते संसदको दुवै सदनलाई महासचिव गुटरेसले सम्बोधन गर्ने कार्यतालिका। एक देशबाट अर्को देशमा सर्ने रोग नियन्त्रणका लागि सीमा सुरक्षा व्यवस्था जरुरी रहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। सरकारको तर्फबाट आवश्यक सहयोग गर्ने आश्वासन। धनगढीमा 2 वर्षदेखि बन्न सुरु हुनुपर्ने पुलको खाल्टो मात्रै खनियो। पुल नबन्दा स्थानीयलाई समस्या। रुस र युक्रेन बीचको युद्धविरामको पक्षमा आफू रहेको हङ्गेरीका प्रधानमन्त्री ओर्बानको भनाई। शान्ति प्राप्तिका लागि रुससँग वार्ता गर्न तयार। र त्रिवी क्रिकेट मैदानमा त्रिदेशीय T20 सिरिजको फाइनल खेलमा युएईको जित। आयोजक नेपाल 4 विकेटले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ भेटवार्ताको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र विपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेट भएको हो। भेटका लागि नेकपा एमालेका अध्यक्ष ओली प्रधानमन्त्री कार्यालय सिंहदरबार आउनु भएको थियो। भेटमा पछिल्लो समसामयिक राजनीतिका बारेमा छलफल भएको हो। साथै कार्तिक 12 गते नेपाल भ्रमणमा आउनु लाग्नुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमणका बारेमा पनि छलफल भएको छ। यही कार्तिक 14 गते संसदको दुवै सदनको संयुक्त बैठक बस्नेछ। देशको संसदमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको विशेष सम्बोधन हुनेछ। प्रधानमन्त्री प्रचण्डको तेस्रो प्रधानमन्त्रीत्व कालमा यो स्तरको विदेशी अतिथिको भ्रमण सरकार र संसद दुवैका लागि एक ऐतिहासिक अवसर बन्नेछ। एक रिपोर्ट। नेपालीहरूको महान चाड बडा दशैं सम्पन्न गरे लगतै अन्तर्राष्ट्रिय स्तरका अतिथिलाई राजधानी काठमाडौँले स्वागत गर्न पाउने भएका छन्। यस्तै संसदले यो कार्यकालमा राष्ट्रसङ्घीय महासचिवको सम्बोधन सुन्न पाउने भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउने पक्कापक्की भएसँगै देशले भिभिआइपी अतिथिको स्वागत गर्ने भएको हो। महासचिव गुटेरेस कार्तिक 12 देखि 15 गतेसम्म नेपालको औपचारिक भ्रमणमा आउनुहुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निमन्त्रणामा दशैं लगतै नेपाल भ्रमणमा आउने तिथिमिति तय भएको हो। यसअघि मध्यपूर्वमा भड्किएको युद्धका कारण उहाँको भ्रमण केही पछि सरेको थियो। केही साता अघि राष्ट्रसङ्घीय महासभामा सहभागी हुँदा प्रधानमन्त्री प्रचण्डले महासचिव गुटरेसलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। गुटरेसले कार्तिक 14 गते सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले यसअघि नै संसद सचिवालयलाई पत्र पठाउँदै सदनको संयुक्त सदनमा महासचिव गुटरेसको सम्बोधन प्रबन्ध मिलाउन अनुरोध गरिसकेको छ, जसका लागि कार्तिक 12 मा सङ्घीय सदनको संयुक्त बैठक बोलाइएको छ। सरकारको आग्रह अनुसार सचिवालयले महासचिव गुटरेसको सम्बोधनको तयारी तीव्र बनाएको छ। महासचिव गुटरेस भ्रमणलाई केन्द्रित गरी प्रतिनिधि सभाको बैठक दशैं लगतै कार्तिक 12 गते आह्वान गरिएको हो। 12 गतेको संसद बैठकले इजरायल र गाजापट्टीमा भएको हमलामा मारिएका बालबालिका तथा नागरिकको सम्झनामा दुःख व्यक्त गर्ने तयारी समेत गरेको छ। महासचिव गुटरेसको भ्रमण राजकीय हुनेछ भने उहाँको सुरक्षा नेपाली सेनाले गर्नेछ। भिभिआइपी अतिथिलाई नेपाली सेनाको नेतृत्वमा सुरक्षा प्रदान गर्न लागि जिल्ला सुरक्षा परिषद काठमाडौँले जनाएको छ। महासचिव गुटरेस भ्रमणको क्रममा अन्नपूर्ण र खुम्बु क्षेत्रको हिमाली दृश्य अवलोकन गराउने कार्यक्रम समेत तय गरिएको छ। यसबाट सो क्षेत्रको पर्यटन प्रवर्धनमा मद्दत पुग्ने आकलन गरिएको छ। तेस्रो पटक प्रधानमन्त्री भए लगतै प्रचण्ड सरकारले राष्ट्रसङ्घीय महासचिव गुटरेसलाई राजधानी काठमाडौँमा स्वागत गर्ने प्रबन्ध मिलाउनु सरकारको कूटनीतिक तथा विदेश सम्बन्ध ठिकठाक रहेको सानो उदाहरण पनि हो।
प्रधानमन्त्रीले भारत, अमेरिका र चीनको भ्रमण पनि गरिसकेको र हाल राष्ट्रसङ्घीय महासचिवलाई नै स्वागत गर्न लागेको पृष्ठभूमिमा प्रचण्ड सरकारको विदेश सम्बन्ध खराब नरहेको प्रश्न हुन्छ। स्मरणीय छ, पहिलो प्रधानमन्त्रीत्व कालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपाल भ्रमण गरी नेपालको संसदलाई सम्बोधन गर्नुभएको थियो। नेपाली भाषामा सम्बोधन सुरु गरेर त्यति बेला भारतीय भिभिआइपी अतिथि मोदीले धेरै नेपालीको वाहवाही कमाउनु भएको थियो। पछिल्लो वर्षमा राष्ट्रसङ्घीय महासचिवको भ्रमण गन्तव्य नेपाल बन्नु सरकारको कूटनीतिक सम्बन्धको सफल पक्ष पनि हो। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। नेकपा एमालेको चियापान कार्यक्रम कार्तिक 15 गतेलाई सरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट दशैं तिहार छठ लगायतका पर्वहरूको अवसरमा कार्तिक 14 गते शुभकामना तथा आदान प्रदान तथा चियापान कार्यक्रम राखिएको थियो। चियापान कार्यक्रम संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमणको कार्यतालिकालाई मध्यनजर गर्दै कार्तिक 15 गते आयोजना गर्ने निर्णय भएको कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। बैठकमा जनसङ्गठनका प्रमुखहरूलाई पार्टीका उपमहासचिव द्वय प्रदीप गेवाली, विष्णु रिमाल र संयन्त्रका प्रमुख भानुभक्त ढकालले तयारीका लागि जनसङ्गठनहरूले गर्नुपर्ने कामको बारेमा निर्देशन दिनुभएको छ। चियापान कार्यक्रम पार्टी केन्द्रीय कार्यालय च्यासलमा मध्याह्न 12:15 बजेदेखि सुरु हुने उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्री मोहन बस्नेतले एक देशबाट अर्को देशमा सर्न सक्ने रोग नियन्त्रणका लागि प्रभावकारी सीमा सुरक्षा व्यवस्था जरुरी रहेको बताउनु भएको छ। क्षेत्रीय सांसदहरूको योजना र तयारीबारे ललितपुरमा आयोजित प्राविधिक कमिटी बैठकलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि रोगले देश र भेग नछुट्याउने भन्दै एक देशबाट अर्को देशमा सर्न सक्ने रोग नियन्त्रणका लागि प्रभावकारी र संयुक्त संयन्त्र निर्माण आवश्यक भएको बताउनुभयो। उहाँले मलेरिया लगायतका रोग एक देशबाट अर्को देशमा सहजै पार हुन सक्ने भन्दै रोगको जोखिमलाई न्यूनीकरण गर्न आवश्यक प्रभावकारी सीमा सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले यस्ता संयुक्त बैठकले क्षेत्रीय स्तरमा मलेरिया न्यूनीकरणका लागि महत्त्वपूर्ण योजना बनाउने विश्वास व्यक्त गर्नुभयो। Representatives of our nations to discuss the imperative need for regional cooperation and unified action to fight against these formidable diseases. To achieve the targets set in the region and by the countries, high-level political advocacy and leadership is necessary. Malaria remains the significant threat to the health and well-being of our people, and its impacts knows no borders. We should acknowledge the necessity of cross-border collaboration as a critical strategy in our continuous fight against this disease. त्यसका लागि सांसदहरूको प्रभावकारी भूमिका हुने भन्दै उहाँले सरकारको तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। निज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेटवार्ता, संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसको नेपाल भ्रमण लगायतका विषयमा छलफल। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसको नेपाल भ्रमणको तयारी तीव्र। कार्तिक 14 गते संसदको दुवै सदनलाई महासचिव गुटरेसले सम्बोधन गर्ने कार्यतालिका। एक देशबाट अर्को देशमा सर्ने रोग नियन्त्रणका लागि सीमा सुरक्षा व्यवस्था जरुरी रहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। सरकारको तर्फबाट आवश्यक सहयोग गर्ने आश्वासन। धनगढीमा 2 वर्षदेखि बन्न सुरु हुनुपर्ने पुलको खाल्टो मात्रै खनियो। पुल नबन्दा स्थानीयलाई समस्या। रुस र युक्रेन बीचको युद्धविरामको पक्षमा आफू रहेको हङ्गेरीका प्रधानमन्त्री ओबानको भनाई। शान्ति प्राप्तिका लागि रुससँग वार्ता गर्न तयार।
र त्रिवी क्रिकेट मैदानमा त्रिदेशीय T20 सिरिजको फाइनल खेलमा UAE को जित, आयोजक नेपाल 4 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। दशैं मनाएर काठमाडौँ भित्रिनेको संघीय राजधानीका प्रमुख नाकामा भिड बढेको छ। टीका लगाउने प्रमुख दिनहरू सकिए लगतै आफ्नो गाउँ छाडेर कर्मस्थल फर्किनेको भिड बढेको हो। कोटेश्वर, जडीबुटी, लोकन्थली लगायतको स्थानबाट उल्लेखनीय सङ्ख्यामा यात्रुहरू अर्नीको राजमार्ग हुँदै सिन्धुलीपाल चौक, दोलखा, सिन्धुली, रामेछाप तथा पूर्वतिरका विभिन्न क्षेत्रबाट काठमाडौँ फर्किरहेका छन्। धनगढी उपमहानगरपालिकाले विभिन्न वडामा 84 वटा ताल फेला पारेको छ। 2021 सालको नापी नक्सा अनुसार प्राकृतिक तथा कृत्रिम तालहरूको खोजी भएको हो। फेला परेका तालमा भएको अतिक्रमण हटाइने र पहिलेकै अवस्थामा फर्काइन उपमहानगरपालिकाका लक्ष्य रहेको छ। एक रिपोर्ट। धनगढी उपमहानगरपालिकाले विभिन्न वडामा 84 वटा ताल फेला पारेको छ। 2021 सालको नापी नक्सा अनुसार प्राकृतिक तथा कृत्रिम तालहरूको खोजी भएको हो। सबैभन्दा बढी ताल वडा नम्बर 10 मा फेला परेका छन्। उपमहानगरपालिकाले दिएको विवरण अनुसार वडा नम्बर 10 मा मात्रै 12 वटा ताल छन्। जुगेडा गाउँमा रहेका भस्मा ताल, चौकी ताल, कुमट ताल, सेता ताल, मर्छेहा ताल, जुती ताल, भङ्हर ताल भोग चलन गरेको अवस्थामा छन्। यस्तै सोही वडामा सुनबोरा, फुलनैया, मटगहना, नसिया र मदेहर ताल पनि भोग चलनमा रहेको उल्लेख गरिएको छ। धनगढी 1 मा रहेको झागडा ताल पुरै अधिक्रमणमा परेको देखिएको छ। यसको 5 बिघा 7 कट्टा क्षेत्रफल अधिक्रमण भएको उपमहानगरपालिकाले जानकारी दिएको छ। वडा नम्बर 2 मा रहेको तिल्के तालको संरक्षण गरिएको छ। वडा नम्बर 3 मा रहेका 2 वटा गढैया ताल अधिक्रमण नभएको र गत आर्थिक वर्षमा खनी गहिरो पारिएको छ। यसै वडाको नेतुवा तालमा वाटर पार्क निर्माण भइरहेको छ। वडा नम्बर 5 मा लवली चोक उत्तरमा रहेको 750 वर्गमिटर क्षेत्रफलको पोखरी र हसनपुरको पुरानो बोरिङ नजिक 5855 वर्गमिटर क्षेत्रफलमा फैलिएको पोखरी अतिक्रमण भएर घर बनेका छन्। वडा नम्बर 6 मा बिजुलिया गाउँको नेठुनिया ताल, लमही ताल, कुइलही ताल, सुल्खैया ताल, ठुलो नजियारा ताल, लमही ताल, सानो नजियारा ताल, बुद्ध ताल र डबरा ताल नक्सामा देखिएका छन्। यस्तै वडा नम्बर 7 मा सडुवा बाबा ताल, अन्टा ताल, मनिया ताल र लम्बा तालमा घर बनेका छन्। पोखरी तालमा खेत आवादी रहेको जाखोर ताल संरक्षण भएको सिरे गडैयामा चन्द्रमुखी ताल, दक्षिण गडैया ताल, मुरफुट्टामा पोखरी नै छ। वडा नम्बर 8 मा बन्दवा ताल अधिक्रमणमा परेको छ भने र तौलाहा ताल उपमहानगरपालिकाको मातहतमा रहेको छ। वडा नम्बर 9 मा रहेका चौफेरी ताल उपमहानगरपालिकाले ठेक्कामा दिएको छ भने चन्द्रमुखी ताल भवानी माध्यमिक विद्यालयको मातहतमा रहेको छ। स्कुलले 15 वर्षका लागि वार्षिक 35,000 का दरले केही वर्ष अघिदेखि भाडामा दिएको छ। वडा नम्बर 11 मा पथनिया, बेलाताल र दुदैया तालमा माछा पालन गरिएको छ। बेला देवीपुर धामताल र थप एक पोखरी यहाँ छ। वडा नम्बर 12 मा जङ्गलको बीचमा सङसैना ताल छ। वडा नम्बर 13 मा रहेको मटकन्ना तालको केही भाग अधिक्रमणमा परेको छ। वडा नम्बर 14 मा रहेका बक्तेहिया ताल, लामोहाल ताल, कुसमोहिया, ममता ताल, राम लक्ष्मण ताल, शिवताल र लाटो मरेको ताल माछा पालनका लागि ठेक्का दिएको अवस्थामा छन्। वडा नम्बर 15 मा रहेको भगहरा ताल, चकैढेया ताल, बडीगदैया ताल र कर्ही दबरा ताल पनि माछा पालनकै लागि ठेक्कामा दिएको अवस्थामा रहेका उपमहानगरपालिकाले जनाएको छ। धनगढीको वडा नम्बर 16 मा महादेव ताल, बेहेडा बाबा धार्मिक वन रामपुरमा छ। सहदेव ताल, नौ ताल, जुगनिया ताल, गुरही ताल, दिपेन्द्र चारपाते ताल, पोखरी र वन तलैया माछा पालन भइरहेको पाइएको छ। वडा नम्बर 17 मा रहेको पथरी पोखरी, सरौटा, कुस्मी ताल र थप 2 पोखरी वनभित्र छन्। वडा नम्बर 18 मा नुकिल ताल, 3 टुल्पी ताल र श्रीकृष्ण ताल
प्रयोग नभएको पाएको छ। यस्तै लालीगुराँस र पतञ्जली तालमा माछा पालन भइरहेको छ। वडा नम्बर 19मा सौनहिया बटका ताल, सौनहिया छोटका ताल, छोरल हुवा गुलरिया ताल, मछरिया ताल, छोरल हुवा ताल प्रयोगविहीन नरहेको र पुरानै तालमा माछा पालन भइरहेको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाका डिभिजनल इन्जिनियर दिजराज भट्टले डुबानको समस्या हटाउन, जमिन मुनिको पानी पुनर्भ्रमण गर्न र पर्यटनको विकासका लागि पनि यस्ता तालको खोजी भइरहेको बताउनुभयो। धनगढी उपमहानगरपालिकाले तालको संरक्षण र अतिक्रमण खाली गर्ने काम गत वर्षदेखि नै गर्दै आएको छ। यी बाहेक थप ताल वा पोखरीबारे पनि खोजी भइरहेको भट्टले बताउनुभयो। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले धनगढीको डुबानको समस्या हटाउन र भूमिगत जलस्रोतलाई घट्न नदिन उपमहानगरपालिकाले यसअघि अतिक्रमणमा परेका ताल, तलैया, खोला नाला, कुला खोजेर पहिलेकै अवस्थामा फर्काउन थालेको बताउनुभयो। उहाँका अनुसार ताल, कुला र खोला खोज्ने काम उपमहानगरपालिकामा अहिले पनि जारी रहेको छ। देवेन्द्र पाण्डे, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका लागि आएका मध्ये 80% बिरामीको अपरेसन हुने गरेको छ। ट्रमा सेन्टरका निर्देशक डाक्टर बद्री रिजालले अस्पतालमा दैनिक करिब 450 देखि 400 जना बिरामी आउने गरेको र त्यसमध्ये 80% को अपरेसन गर्नुपर्ने जानकारी दिनुभयो। हाल अस्पतालमा दैनिक 25 देखि 30 जनाको अपरेसन हुँदै आएको छ। उहाँले अस्पतालमा बिरामीको चाप हुने गरेकाले 218 शैय्या सञ्चालनमा रहेका जानकारी दिनुभयो। डाक्टर रिजालले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन जनशक्ति अभाव भएको बताउनुभयो। झन्डै 300 जनाको हाराहारीमा स्थायी दरबन्दी र आन्तरिक स्रोत लगायतबाट झन्डै 300 गरी 600 जना कर्मचारी कार्यरत रहेको पनि बताउनुभयो। आवश्यक सँगसँगै ट्रोमाको एक्सपान्सन सँगसँगै ट्रोमाको साइड बाई साइड चाहिने भनेको रिह्याब सेन्टर हो। ट्रोमा भएर प्यारालाइज भएर आइसकेको बिरामी जस्तो हामीहरूकोमा तपाईलाई भन्नुपर्दा स्पाइन इन्जुरीहरू जुन ढाडमा चोट लागेर खुट्टाहरू हातहरू नचल्ने भएर आएको बिरामीहरू हुनुहुन्छ। उहाँहरू अपरेसन गरिसकेपछि रिह्याब सेन्टर जानुहुन्छ। हामीले प्राइभेटमा अब पठाइरहेको अवस्था छ, सरकारी लेभलमा छैन। त्यसैले कस्टको हिसाबले पनि र नेपाल सरकारले त्यो पनि सेवा दिनुपर्छ भन्ने हिसाबमा हामीले कुरा गरिरहेछौँ। त्यसैले रिह्याब सेन्टरको एउटा आवश्यक छ। जस्तो रिहेबिलिटेसन, जस्तो चोट लागेर अपाङ्गता भएका बिरामीहरूलाई जस्तो उसले आफै टोयलेट कसरी गर्ने हैन र अनि उसको चाहिँ साइकोलोजिकल थेरापी भनौँ, जस्तो हिँडिरहेको मान्छे एक्सिडेन्ट भएर एकैचोटि हिँड्न नसक्दा जुन मेन्टल स्ट्रेस र डिप्रेसनमा जान्छ। डाक्टर रिजालले ट्रमाका लागि अति आवश्यक मानिएको रिहाब सेन्टर सरकारी तवरबाट नहुँदा बिरामीहरू मर्कामा परेको बताउनुभयो। उहाँले सरकारी तवरमा रिहाब सेन्टर नहुँदा निजीमा पठाउन बाध्य भएको भन्दै त्यसका लागि लबिङ गरिरहेको बताउनुभयो। उहाँले स्पाइन इन्जुरी, ढाडमा चोट लागेर खुट्टा हात नचल्ने भएर आएका बिरामीहरू अपरेसन गरिसकेपछि पुनः स्थापनाका लागि रिहाब सेन्टरमा जानुपर्ने बताउनुभयो। सेन्टरमा इन्जुरी भएका स्पाइन इन्जुरीहरू भनौँ, स्पोर्ट्स इन्जुरी भनौँ, घुँडाको चोट, अब धेरै कुराहरूमा ढाडको चोटहरूमा एमआरआईको आवश्यक हुन्छ। त्यो एमआरआई यहाँ छैन। हामीले वीरमा पठाउँछौँ र पालो कुर्नुपर्ने हुन्छ, नभए बिरामीहरू चाँडो भनेर प्राइभेटमा गइरहेको अवस्था छ। त्यसलाई कस्ट पनि बढी परिरहेको हुन्छ। त्यसैले त्यसको लागि कस्ट कम परोस् र सुविधा होस् भन्नको लागि ट्रमा सेन्टरमै एउटा एमआरआई चाहिन्छ। त्यो हामी कुरा गरिरहेछौँ। त्यो जहाँसम्म यो वर्षमा आउँछ होला त्यो हिसाबमा त्यो छ। र अनि सँगसँगै जस्तो तपाईँलाई भने के भने हामीले जुन यो थर्ड फ्लोरमा हामी छौँ अहिले, थर्ड फ्लोरलाई जुन सेकेन्ड फ्लोरमा हाम्रो ओटी छ, उहाँले बिरामीहरूलाई छिटो छरितो सेवा प्रवाह गर्नेतर्फ अस्पताल तल्लीन रहेको पनि बताउनु भयो। कुनै पनि बिरामी अस्पतालभित्र उपचार पाएर 2 हप्ताभित्र जसरी पनि फर्किने गरेको जानकारी दिनुभयो। धनगढीमा एकजना ठेकेदारले पुल बनाइहाल्छु भन्दै एकजना मन्त्रीलाई
ठगेका छन्। समय सकिन 3 महिना मात्रै रहिरहँदासम्म पुल नबनेपछि अनुगमनमा पुगेका मन्त्रीलाई 1-2 दिनमै बनाउन थाल्छु भनेर ठेकेदारले ठगेका हुन्। 2 वर्षदेखि बन्न सुरु हुनुपर्ने पुलको खाल्टो मात्रै खनिएको छ। धनगढीको वार्ड नम्बर 16 को पर्यटकीय भादा होमस्टे जाने गेट नजिकको पुल नबन्दा स्थानीयलाई समस्या रहेको छ। एक रिपोर्ट। कैलालीको धनगढीमा पर्ने शिवगङ्गा नदीमाथि आमाले चुनाव लड्दा बन्ने भनिएको पुल भतिजा मन्त्री भएसम्म पनि बनेको छैन। 2074 सालमा चुनाव हुँदा नेपाली काङ्ग्रेसकी नेत्री आर्जु राणा देउबा कैलाली 5बाट उम्मेद्वार हुनुहुन्थ्यो। ऊ बेला उहाँले हार्नुभयो। 2079 को चुनावबाट उहाँ समानुपातिकबाट प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। अहिले उहाँका भतिजा र त्यसबेला राणाका स्वकीय सचिव रहनुभएका प्रकाश बहादुर देउबा 2079 को प्रदेशसभा सदस्यका उम्मेद्वार बनेर कैलाली 5 को खबाट सांसद बन्नुभएको छ। उहाँ वर्तमान प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्री हुनुभएको छ। मन्त्री देउबाले आमा चुनाव लड्दा बन्ने भनिएको पुल छोराले चुनाव जितेर आउँदासम्म नबन्ने कस्तो मोडल हो भन्दै प्रश्न गर्नुभयो। 74 मा आमा र 78 मा छोरा लड्दासम्म नबन्ने पुल के मोडल हो भने अब एउटा त्यो शिवगङ्गा भन्नेमा त 74 देखि ठेका लागेको अहिलेसम्म पनि काम नगरिकन त्यसको ठेका पनि कन्टिन्यू छ। ठेकेदार पनि काम चाहिँ गर्नु पर्दैन हैन। यस्तो चाहिँ विकृतिहरू छ। शिवगङ्गा नदीमा ठेक्का भएको 6 वर्षमा पनि पुल बनेको छैन। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 जोड्ने यो पुल 2074 सालमै ठेक्का सम्झौता भएको थियो। 3 वर्षमा काम पुरा गर्ने कबोल गरेको निर्माण कम्पनीले कुल लागतको 22% रकम लगिसकेको छ। तर पुलको जग हाल्ने काम पनि पुरा भएको छैन। सरकारले 2074 साल असार 3 गते पप्पू एडभेन्चर जेबीलाई धनगढी उपमहानगरको 16 को पत्थरी र वडा नम्बर 17 को रामपुर जोड्ने पुल निर्माणको ठेक्का दिएको थियो। कुल 14 करोड 26 लाख रुपैयाँमा 3 वर्षभित्र काम सक्ने गरी सडक डिभिजन कार्यालय महेन्द्रनगर र उक्त कम्पनी बीच ठेक्का सम्झौता भएको थियो। सडक डिभिजन कार्यालय कञ्चनपुरका निर्देशक इन्जिनियर हरि सुवेदीले ठेक्का सम्झौता भएको 6 वर्ष पुगे पनि निर्माणको काम सम्पन्न नभएको बताउनुभयो। उहाँले निर्माण कम्पनीका कारणले पुल निर्माणमा ढिलाइ भइरहेकाले अब एक मौका दिने र पनि काम सहज रूपमा सुचारू नभए कारबाही सहित ठेक्का रद्द गरिने बताउनुभयो। हामीले अहिले के गर्दैछौँ भन्दा हाम्रो तयारी निर्माण व्यवसायलाई अन्तिम अवसर दिने, समय छुट्याएर अन्तिम अवसर दिने र उसले यदि डिजाइन रिभ्यू गरेर त्यसमा डिजाइन रिभ्यू गरेर फर्दर काम गर्न सक्ने अवस्था आयो भने ठिक छ। त्यो आएन, त्यो देखिएन भने हामी यही आर्थिक वर्षभित्र नै है धेरै पछि अब यो कुरेर धेरै गरेर काम पनि छैन, यो असारभित्र नै भनौँ अब यो कुनै एउटा सोल्युसन आएन भने ठेक्का अब टर्मिनेट गर्ने हिसाबले नै हामी गइसकेका छौँ। वर्षौं अगाडि जग बनाउन सुरु गरेको निर्माण कम्पनीले डिजाइनमा समस्या देखिएका कारण काम रोकेको भन्ने गरेको छ। सडक डिभिजन कार्यालयका अनुसार ठेकेदारले फाइलिङको काम 25% सकिएको भनेर कुल लागतको 22% अर्थात् 3 करोड 13 लाख 72 हजार रुपैयाँ लगेको छ। ठेक्का सम्झौता अनुसार 2077 असार 25 भित्र निर्माणको काम सक्नुपर्ने थियो। म्याद सकिएको 3 वर्ष पुग्न लागेको छ। पुल निर्माण नगर्ने कम्पनीसित ठेक्का रद्द गर्न धनगढी उपमहानगरपालिकाले पनि सडक डिभिजनलाई पत्राचार गरिसकेको छ। पुल नहुँदा धनगढी नगरका बासिन्दा पानीमै पसेर नदी तर्छन्। हिउँदोमा काठको पुल बनाउने गरेको भए पनि वर्षामा त्यो बाढीले बगाइदिन्छ। मानिसहरू मोटरसाइकल, अटोरिक्सा र गाडी पनि पानीबाटै वारपार गर्नुपर्छ। निखिल आचार्य, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। नेपालको उत्तरी छिमेकी चिलले सीमावर्ती जिल्ला हुम्लामा नेपाली भूमि मिचिएको आफ्नै आँखाले देखेको भन्दै सत्तारूढ काङ्ग्रेसका शीर्ष नेता विमलेन्द्र निधिले ठोकुवा गरेपछि चीनसँगको सीमा विवाद पुनः उचालिने सङ्केत देखिएको छ। सबैजसो सरकारले चीनसँग कुनै सीमा विवाद नरहेको दावी गर्दै आएको पृष्ठभूमिमा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रहिसक्नुभएका नेता निधिले सीमा मिचेको ठोकुवा गर्नु रहस्यपूर्ण देखिन्छ। एक रिपोर्ट। मुख्य सत्ता घटक नेपाली काङ्ग्रेसका एक शीर्ष नेता विमलेन्द्र निधिको माथिको ट्विटले समस्या रहित सम्बन्ध रहेको भनिएको उत्तरी छिमेकी चीनले पनि नेपालको भूमि मिचेको भन्ने भाष्य स्थापित गर्न मलजल गर्ने स्पष्ट छ। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसक्नुभएका पार्टीका उपसभापति रहिसक्नुभएका नेता निधिले चीनले सीमा मिचिएको आफ्नै आँखाले देखेको ठोकुवा गर्नुभएको छ।
नेपाली भूमि भारतले मिचेको सत्तावार आरोप लाग्ने गरेको पृष्ठभूमिमा काङ्ग्रेसका उपल्लो स्तरका नेता निधिले नै चीनले सीमा मिचेको आँखैले देखेको सदृश्य बयान गरेपछि एक थरी काङ्ग्रेसहरू चीनसँग पनि सीमा विवाद मचाउन तल्लीन रहेको स्पष्ट भएको छ। काङ्ग्रेसका प्रभावशाली नेता निधिले उत्तरी छिमेकी चीनको एक सीमावर्ती जिल्ला हुम्लामा बडा दशैं 2080 को सेरोफेरोमा एक साता बिताएर फर्केपछि ट्विट गर्दै चीनले भूमि अतिक्रमण गरेको पाइयो भनी ठोकुवा गर्नुभएको हो। काङ्ग्रेसका एक प्रभावशाली नेता र पूर्व उपसभापति निधिले चीनले हुम्लामा नेपाली भूमि अतिक्रमण गरेको देखिएको बताएर सुल्झिसकेको दाबी गरिएको चीनसँगको सीमा विवादको आगोमा पुनः घिउ थप्ने काम गर्नुभएको छ। असोज 24 हुम्लाको सिमकोट पुग्नुभएका पूर्व उपप्रधान तथा गृहमन्त्री निधि कार्तिक 1 काठमाडौँ फर्कनु भएको थियो। हुम्ला भ्रमणको अवसरमा नेता निधिले हिल्सा बोर्डरमा स्थानीय बासिन्दाले भोग्नु परेको समस्या र सीमा क्षेत्रको सुरक्षाका लागि सरकारले गर्नुपर्ने कामहरूको बारेमा जानकारी लिनुभएको बताइएको छ। उहाँले प्रमुख जिल्ला अधिकारी, सीमा सुरक्षा बलमा खटिएका प्रहरी अधिकृत र अन्य सरकारी अधिकारीहरूसँग पुनः सीमा विवादबारे छलफल गरेको बताइएको छ। हिल्साको सीमा क्षेत्रमा चीनको तर्फबाट नेपाली भूमिमा लगाइएको तारबार हटाई सीमा सम्बन्धी विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार लाग्नुपर्ने स्थानीय अधिकारीहरूले निधिसँगको भेटमा जोड दिएको दावी गरिएको छ। सीमा सम्बन्धी विवादलाई समाधान गर्न सदनमा आवाज उठाउने र सीमा सुरक्षाका लागि आवश्यक सरकारी प्रबन्ध जुटाउने पहलमा आफू लागि पर्ने नेता निधिले उक्त भ्रमणका दौरानमा आश्वासन दिनुभएको बताइएको छ। सोही भ्रमण टोलीका नायके काङ्ग्रेसका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवनबहादुर साईले सीमा क्षेत्रको समस्या समाधानमा सरकारले व्यवस्था गरेको गुनासो पनि गर्नुभयो। कर्णाली प्रदेशका सांसद समेत रहनुभएका नेता साईले निधि नेतृत्वको 40 जनाको टिमलाई सीमा अतिक्रमणका बारेमा जानकारी दिनुभएको थियो। प्राचीन ऐतिहासिक सहर जनकपुरको रैथाने नेता निधिले कूटनीतिक सुझबुझ पनि राख्नुहुन्छ भन्ने रामजानकी मन्दिर र मानसरोवर बीचको धार्मिक आस्था र महत्त्व पनि बुझ्नुहुन्छ। चीनसँगको नेपाल सम्बन्ध बारेमा पनि उहाँ सरकारमै रहेर जानकार भएको नेता हो। अहिले बेमौसममा उहाँले नै चीनको सीमा मिचेको आरोप लगाउनु चाहिँ निकै रहस्यको विषय हो। राजनीतिक ब्युरो न्युज नेपाल टेलिभिजन काठमाडौँ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले 1000 र 500 का नोटमाथि प्रतिबन्ध लगाउन आवश्यक रहेको बताउनु भएको छ। पूर्व मन्त्री समेत रहेका सांसद केसीले नेता तथा व्यापारीका घरमा अरबौं रकम अवैध सम्पत्ति रहेको दावी गर्नुभएको हो। उहाँले आम नागरिकलाई विश्वासमा लिन ठोस काम गर्न ढिला गर्न नहुने बताउनुभयो। हरेक पार्टी अथवा मसँग अत्यन्त नजिक र मैले यो बिचमा चाहिँ बौद्धिक दृष्टिकोणको अत्यन्त उच्चता प्राप्त गरेका साथीहरूसँग व्यक्तिगत नाताले भेटघाट भयो। उहाँहरूको एउटै कुरा के छ भने अर्जुन तिमीहरूले चाहिँ नि समयमै सम्हाल्न सकेनौ भने परिस्थिति तिमीहरूको हातबाट जान्छ है। आम निराशा र असन्तोष बिस्तारै विद्रोहमा परिणत हुँदैछ। जनतामा अराजकता विकसित हुँदैछ। जनतामा चेतनाभन्दा उत्तेजना फैलाउने काम बढी देखिन्छ। जनतामा विवेकभन्दा आवेग फैलाउने काम चाहिँ भइरहेको छ। त्यसलाई नियन्त्रण गर्नको निम्ति राज्यले ठोस विश्वासको र आशाको जुन सञ्चार गर्नुपर्ने हो राज्य त्यसमा असफल छ। अर्को प्रसङ्गमा उहाँले अहिलेको राजनीतिप्रति आम नागरिकको चरम वितृष्णा बढेको भन्दै अब उनीहरूलाई विश्वासमा लिन कुरा होइन काम गर्नुपर्ने बताउनुभयो। ललितपुरका किसानलाई दशैंको बेलामा पनि धान भित्र्याउने चटारो छ। ललितपुरका खेतीयोग्य जमिनमा उपलब्धि भएको धान भित्र्याउन किसानहरूलाई यति बेला भ्याइ नै भ्याइ छ। ललितपुरको खोकनाका किसानहरू धान काट्न र बिटा लगाउन लागि परेका छन्। यसअघि पानी धेरै परेकाले गत वर्षको भन्दा धान उत्पादनमा कमी आएको किसानको भनाइ छ। समयमै मल प्राप्त गर्न नसकेकाले वर्षेनी उत्पादनमा कमी आएको किसानको गुनासो रहेको छ। धानमा मल चाहिएको बेलामा बजारमा अभावको समस्या किसानले वर्षेनी झेल्दै आएका छन्। धान बाली भित्र्याउन काममा खटिनु भएका खोकनाका किसान गणेश महर्जनले धान पाकिसकेकाले दशैंको बेलामा पनि दशैं मनाउन छोडेर धान व्यस्त रहेको बताउनुभयो। असार 12 गते मैले रोपेको छु। मेरो जग्गा जम्मा बिरो पनि 60 आना छ। त्यसै गरी अहिले धान रोप्नु भने कार्तिकको अहिले 8 कति आज कति गते हो कार्तिक 9 गते
मैले त्यो काटेर धान छुटेको छु। यो दुःख गर्ने भने धेरै अब रोप्दा सार घाँस केलाउनु पर्छ, गोलमेल गरेर अहिले 2 चोटि गोलमेल गर्नुपर्छ। कहिले त्यो घाँस ठुलो हुँदाखेरि त्यो केलाउनु पर्ने हुन्छ धानको त्यो बालाहरूमा। त्यस्तै गरी अहिले त्यस्तै काट्ने अहिले 9 गते मैले काटेको छु। पानी धेरै पर्नु, समयमा मल हाल्न नपाउने जस्ता कारणले यस वर्षको उत्पादनमा कमी आएको बताउनुभयो। खोकनासँगै अहिले ललितपुरका बुमती 4 घरे लगायत खेतीयोग्य जमिनमा किसानलाई धान भित्राउने चटारो रहेको छ। निज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले रुस र युक्रेन बीचको युद्ध विरामको पक्षमा आफू रहेको बताएका छन्। उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै रुस र युक्रेन बीचको युद्ध विरामका लागि हंगेरी शान्तिको पहल गर्न तयार रहेको बताएका हुन्। उनले ब्रसेल्समा युरोपियन युनियन EU नेताहरूको बैठकमा भाग लिनु अघि यस्तो बताएका हुन्। उनले शान्तिका लागि आफूसँग स्पष्ट र पारदर्शी नीति रहेको बताए। उनले शान्तिका लागि आफूसँग रणनीति रहेको भन्दै शान्तिका पक्षमा बोल्ने आफू मात्रै रहेको बताए। We have a very transparent and clear policy on that. We have a peace strategy, and we would like to do everything in order to have peace. Therefore, we keep open all the communication line to the Russians, otherwise there will be no chance for peace. This is a strategy, so we are proud of it. We are proud of it to do it. We are the only one who is speaking on behalf and in favor of the peace, which would be the interest of everybody in Europe. ब्रसेल्समा EU नेताहरूले इजरायल र हमास तथा रुस र युक्रेन युद्धको बारेमा चर्चा गरेका थिए। निज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा। धन्यवाद शिवजी। दर्शकबिन अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपाल त्रिकोणात्मक T20 श्रृङ्खलाको फाइनलमा शुक्रबार संयुक्त अरब इमिरेट्स UAE-सँग 4 विकेटले पराजित भएको छ। पाहुना टोली UAE-लाई फाइनलमा बलिङ र ब्याटिङ दुवैमा हावी भएपछि नेपालले श्रृङ्खलाको उपाधि गुमाएको हो। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा 163 रनको लक्ष्य UAE-ले निर्धारित 20 ओभरमा सकिन 1 बल बाँकी छँदा नै 6 विकेट गुमाएर पुरा गर्यो। लक्ष्य पछ्याउने क्रममा UAE-ले निकै उत्कृष्ट सुरुवात गरेको थियो। UAE-का ओपनर द्वय मोहम्मद वासिम र आर्यन शर्माले उत्कृष्ट ब्याटिङ गर्दै आफ्नो टोलीलाई जितको आधार बनाएका थिए। यो जोडीले पहिलो विकेटका लागि 41 बलमा 71 रनको साझेदारी गरे। वासिम 45 रन र शर्मा 25 रनमा आउट भए। वासिम नेपालका तीव्र गतिका बलर सामु आक्रामक रहे। यस क्रममा नेपालको इनिङ सुरु गरेका सोमपाल कामीले पहिलो ओभरमा नै 17 रन खर्चिए। त्यसपछि नेपाली बलरले निकै दबावको सामना गर्नु पर्यो र पावर प्लेमा UAE-ले बिना विकेट 67 रन बटुल्यो। तर 7औं ओभरमा वासिम आउट भएसँगै नेपाल लयमा फर्कियो। गुलशन झाद्वारा आउट हुनुअघि वासिमले 22 बलमा 7 चौका र 2 छक्का प्रहार गरिसकेका थिए। पाथिभरा शनिश्चरी प्रिमियम क्रिकेट लिगको उद्घाटन खेल रोयल किङले जितेको छ। रोयल किङले 34 रनले खेल जितेको हो। 7 बागले टस जितेर फिल्डिङ रोजेको थियो। रोयल किङले पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 135 रन जोडेको थियो। मोरङको पाथी शनिश्चरीमा भइरहेको उक्त खेलमा रोयल किङ्सका लागि शिवन यादवले नकआउट रहँदै 37 रनको योगदान गरे। 7 बागका निर्दोष अन्सारीले 4 विकेट र आश्विन महतले 3 विकेट लिए। 135 रनको विजय लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको 7 बाग 17 ओभर 5 बल खेल्दै 100 रनमा समेटियो। शुक्रबारको खेलमा रोयल किङका शिवन यादव म्यान अफ द म्याच घोषित भए। शनिबार पहिलो खेल वीरेन्द्रनगर स्टिल टाइगर र गोर्खा लिजेन्ड बीच हुनेछ। दोस्रो खेल आइतबार अस्त्र र रोयल किङ बीच हुनेछ। 7 टिम सहभागी प्रतियोगिताका विजेताले 1,31,111 रुपियाँ र उपविजेताले 71,111 रुपियाँ सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो 1 तर्फ। धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेटवार्ता, संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसको नेपाल भ्रमण लगायतका विषयमा छलफल। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसको नेपाल भ्रमणको तयारी तीव्र। कार्तिक 14 गते संसदको दुवै सदनलाई महासचिव गुटरेसले सम्बोधन गर्ने कार्यतालिका। एक देशबाट अर्को देशमा सर्ने रोग नियन्त्रणका लागि सीमा सुरक्षा व्यवस्था जरुरी रहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाइ। सरकारको तर्फबाट आवश्यक सहयोग गर्ने आश्वासन। धनगढीमा 2 वर्षदेखि बन्न सुरु हुनुपर्ने पुलको खाल्टो मात्रै खनियो। पुल नबन्दा स्थानीयलाई समस्या। रुस र युक्रेन बीचको युद्ध विरामको पक्षमा आफू रहेको हङ्गेरीका प्रधानमन्त्री ओर्बानको भनाइ। शान्ति प्राप्तिका लागि रुससँग वार्ता गर्न तयार। र तिर्वी क्रिकेट मैदानमा त्रिदेशीय T20 सिरिजको फाइनल खेलमा UAE को जित। आयोजक नेपाल 4 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।